नमस्कार, एभेन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभेन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज आजलाई आउनुहोस्, सुरु गरौँ। उसे औँसी तथा बुबाको मुख हेर्ने दिनको अवसर पारेर कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागर टोल स्थित चन्द्रघण्टा दुर्गा मन्दिर आमा समूहले ज्येष्ठ बुबा सम्मान कार्यक्रम सम्पन्न गरेका छन्। सो कार्यक्रममा कपिलवस्तु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राम भजन कलवार लगायतले सागर टोलका ज्येष्ठ बुबा डोलराज पौडेललाई दोसल्ला, मिठाई, फलफुल लगायतका उपहार सहित सम्मान गरेका छन्। चन्द्रघण्टा दुर्गा मन्दिर परिसरमा आयोजित कार्यक्रममा सागर टोलका समाजसेवीहरू सुरेन्द्र राज लम्साल, बाबुराम भण्डारी, बलराम नेउपाने, चण्डिका घिमिरेश, सुजाता सुवाल लगायतले बुबाको महिमाको बारेमा चर्चा गरेका थिए। आमा समूहले हरेक वर्ष कुशी औँसीमा यसरी नै टोल समाजका ज्येष्ठ बुबाहरूलाई सम्मान गर्ने कार्य विगतका वर्षहरूदेखि नै गर्दै आएको छ। सोही अवसरमा सागर टोलका समाजसेवी रघुनाथ उपाध्यायले आफ्ना स्वर्गीय पिताको स्मरणमा चन्द्रघण्टा दुर्गा मन्दिरलाई 25,000 रुपियाँ नगद सहयोग समेत गरेका छन्। आमा समूहकी सचिव गंगा पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा ओडाका समाजसेवीहरू माधव प्रसाद शर्मा, टङ्क प्रसाद उपाध्याय, माधव घिमिरे, तुलसीराम अरियाल, सुशील रायमाझी लगायतको उपस्थिति रहेको थियो। डोटीमा निजामती सेवा दिवस मनाइएको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ कर्मचारीहरूले बगलेक क्षेत्रमा वृक्षारोपण कार्यक्रम गरी मनाइएको हो। दिवसको अवसरमा प्रमुख पर्यटकीय स्थल रहेको बगलेक क्षेत्रमा साना ठुला फलफुलका 500 भन्दा बढी बिरुवा रोपिएको जिल्ला वन कार्यालय डोटीका प्रमुख शम्भु प्रसाद तिवारीले बताए। साथै लालुपाते फुल, पिपल, टिमुर, लप्सी, वीरेन्द्र फुल, तेजपत्ता लगायतका बिरुवाको प्रजाति रोपिएको डिभिजनल वन अधिकृत तिवारीले बताए। रोपिएका बिरुवाको संरक्षणका लागि घेरबार गर्ने र छेउछाउमा बिरुवा रोपेर थप बगलेगलाई आकर्षक बनाउने योजना रहेको अध्यक्ष खड्ग बहादुर साउदले बताए। वृक्षारोपण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी किरण जोशी, सुरक्षा निकायका प्रमुख, कार्यालय प्रमुखहरू र अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। डिभिजन वन कार्यालय, सामुदायिक वन र कर्मचारी मिलन केन्द्रको सहकार्य र समन्वयमा सम्पन्न भएको प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिए। मोरङको रङ्गेली नगरपालिका 7 स्थित रङ्गेली अस्पताललाई नेपाल टेलिकमले मल्टिपल मोबाइल चार्जर स्टेसन हस्तान्तरण गरेको छ। अस्पतालमा आउने बिरामी, कुरुवा तथा उपचारमा आएका सेवाग्राहीहरूका लागि सहज होस् भन्ने उद्देश्यले नेपाल टेलिकम विराटनगरले 20,000 रुपियाँ बराबरको एक थान मोबाइल चार्जर स्टेसन चढान गरेको हो। अस्पतालमा आएका बिरामी तथा बिरामी कुरुवाले मोबाइल चार्जका लागि समस्या भोग्दै आएको देखेपछि टेलिकमले अस्पतालमा मल्टिपल मोबाइल चार्जर हस्तान्तरण गरेको हो। बिमा समितिले कञ्चनपुरको बेलौरीमा स्थानीय तह र सरोकारवालाहरूसँग जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बिमा क्षेत्रको नियमनकारी निकायका रूपमा रहेको बिमा समितिले समितिका काम, कर्तव्य र अधिकार क्षेत्रको बारेमा जानकारी दिन र बिमा सम्बन्धी चासो, गुनासो र सुझावहरू सङ्कलन गरी काम कार्यवाहीलाई अझ बढी चुस्त, दुरुस्त एवं पारदर्शी बनाउँदै बिमक र सरोकारवालाहरूलाई छिटो छरितो रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम गरिएको बिमा समितिका उपनिर्देशक विरोध भट्टले जानकारी दिए। बेलौरी नगरपालिकाको सभाहालमा आयोजित अन्तर्क्रिया कार्यक्रममा कृषि, पशु सहित निर्जीवन बिमा तथा जीवन बिमा सम्बन्धी सरकारवालाहरूका चासो, गुनासो र सुझाव सङ्कलन गरिएको छ। कार्यक्रममा जीवन बिमाका सन्दर्भमा समयमै छिटो छरितो प्रक्रियाबाट दाबी भुक्तानी हुने गरी व्यवस्थापन गर्नुपर्ने सहभागीहरूले जोड दिएका छन्। बिमा कम्पनीहरूको निर्णयमा चित्त नबुझे बिमा समितिमा जुनसुकै माध्यमबाट पनि उजुरी गर्न सकिने बिमा समितिले जनाएको छ। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका बेलौरी नगरपालिकाका नगर प्रमुख पोतीलाल चौधरीले बेलौरी सहित कञ्चनपुरको दक्षिणी क्षेत्र कृषि र पशुपालनमा अग्रसर रहेकाले सोही बमोजिम कृषकहरूलाई लाभ मिल्ने गरी बिमा कम्पनीहरूले योजना ल्याउनु पर्नेमा जोड दिएका छन्। जिल्लामा नेकपा समाजवादी पार्टीको पक्षमा 8 जना जनप्रतिनिधिले शनाखत गरेका छन्। जिल्ला निर्वाचन कार्यालय बाजुरामा पुगेर 8 जना प्रतिनिधिले शनाखत गरेका हुन्। शनाखत गर्नेमा स्वामी कार्तिक खाफर गाउँपालिका अध्यक्ष चिरञ्जीवी शाही र उपाध्यक्ष मीमा बुढा रहेका छन्। त्यसै गरी बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष भरत थापा, बुढीनन्दा नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष खड्क बोहरा, बुढीगङ्गा नगरपालिका दलित महिला सदस्य बुद्धि सेराला,
बुढीनन्दा नगरपालिका वडा नम्बर 9 का वडा सदस्य छिङवा थापा र डम्बर सार्की रहेका छन्। जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी पार्टीका पक्षमा सनाखत गर्न हिजो साँझदेखि सदरमुकाम पुगेका थिए। सन्धिखर्क नगरपालिकाले पहिलो सेवाग्राहीलाई सम्मान गरेको छ। निजामती सेवा दिवसको अवसरमा पहिलो सेवाग्राहीलाई सम्मान गर्ने कार्यक्रम अन्तर्गत सन्धिखर्क 5 वाङलाकी विमला कुमारलाई नगरपालिकाले सम्मान गरेको हो। वडा नम्बर 5 बाट नगरपालिकामा तिरो तिर्न आएकी कुमार सम्मानित भएकी हुन्। पहिलो सेवाग्राही कुमारलाई प्रमुख प्रशासकीय अधिकृत नारायण अरियालले सम्मान गरेका हुन्। 18 निजामती सेवा दिवसको अवसरमा कार्यालय परिसरमा सरसफाई कार्यक्रम सम्पन्न गरिएको थियो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त्रिलोचन भट्टले मुक्त हलिया परिवारको पुनर्स्थापनाका लागि प्रदेश सरकारले जोड दिएको बताएका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 सीता बस्तीमा राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालले आयोजना गरेको 13 हलिया मुक्ति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री भट्टले संघीय सरकार र स्थानीय तहहरूसँग समन्वय गरी प्रदेश सरकारले मुक्त हलियाका समस्या समाधान गर्ने बताएका हुन्। दाङमा 60 वडामा नेपाली कङ्ग्रेस सर्वसम्मत नेतृत्व चयन गरिएको छ। जिल्लाका 10 स्थानीय पालिकाको 100 मध्ये 60 वडामा सर्वसम्मत नेतृत्व चयन भएको सहायक जिल्ला निर्वाचन अधिकृत कुमार राज श्रेष्ठले जानकारी दिए। 4 महाधिवेशन अन्तर्गत सोमबार भएको तल्लो तहको वडा अधिवेशनमा सहमति हुन नसकेको केही वडामा मतदान भएको छ भने केही वडामा अझै सहमतिको प्रयास भएकाले मङ्गलबारका लागि निर्वाचन सारिएको छ। जिल्लामा अहिलेसम्म तुलसीपुरका 8 वडामा सर्वसम्मत नेतृत्व चयन भएको सहायक निर्वाचन अधिकृत श्रेष्ठले जानकारी दिए। 5 र 16 नम्बर वडाको भोलि मङ्गलबार मतदान हुने भएको छ। यसै गरी शान्तिनगरका 4, राप्तीका 5, रामपुरका 4, लमही नगरपालिकाका 7, घुरहेका 8, ढडुवाका 7, डङ्गीशरणका 4, बङ्गलाचुलीका 8 र बबईका 3 वडामा सर्वसम्मत नेतृत्व चयन भएको श्रेष्ठले जानकारी दिए। वरिष्ठ नेता तथा कार्यकर्ताहरूलाई सुनसरीको बराहा क्षेत्रमा नेपाली कङ्ग्रेस बराहा क्षेत्र वडा नम्बर 2 सम्मान गरेको छ। क्रियाशील सदस्यताहरूको भेलामा नेपाली कङ्ग्रेसमा आबद्ध 20 वरिष्ठ नेता तथा कार्यकर्ताहरूलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य प्रजातान्त्रिक सेनानी चन्द्रप्रसाद श्रेष्ठ, नेपाली कङ्ग्रेस सुनसरीका सचिव सुजेन्द्र तामाङ, केदार भण्डारी, जिल्ला सदस्य दिपेश जङ बस्नेत, नगर सभापति नारायण नेपाल लगायतले सम्मान पत्र र दोसल उडाएर सम्मानित हुनेहरूलाई सम्मान गरेका हुन्। रत्नप्रसाद राई, बडबहादुर थापा, गङ्गबहादुर खड्का, राजकुमार राई, रामकुमारी प्रसाई, कविमान वज्राचार्य, दानबहादुर विष्ट, गङ्गप्रसाद कार्की, पदमबहादुर विश्वकर्मा लगायतलाई सम्मान गरिएको हो। कैलालीको धनगढीमा 7 आत्मरक्षा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। धनगढीमा महिला हिंसा विरुद्धको अभियान प्रहारद्वारा आयोजित 7 आत्मरक्षा प्रशिक्षण तालिम सम्पन्न भएको छ। प्रशिक्षणमा सुदूरपश्चिम प्रदेशका 24 स्थानीय तहबाट महिला र पुरुष गरी 56 जनाको सहभागिता रहेको थियो। कार्यक्रममा युवा परिषदका कार्यकारी उपाध्यक्ष युवराज कुँवरले आत्मरक्षा प्रशिक्षण कार्यक्रमले दिनहुँ समाजमा हुने हिंसाजन्य गतिविधि न्यूनीकरणमा सुधार आउने बताए। कार्यक्रमको मुख्य सहयोगीका रूपमा प्रदेश युवा परिषद, 25 स्थानीय पालिका, भेन्यू पार्टनर कैलाली उद्योग वाणिज्य संघ, प्राविधिक सहयोग राष्ट्रिय गजुरियो कराते दो संघ नेपालको रहेको थियो। शिक्षा क्षेत्रमा स्थानीय सरकार गैर जिम्मेवार बनेको एक कार्यक्रममा सहभागीहरूले गुनासो गरेका छन्। कोरोना जगतका बेला अन्य धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू धमाधम भइरहेका बेला विद्यालय सञ्चालन गर्ने नगर्ने विषयमा स्थानीय तहले ध्यान नदिएको सहभागीहरूको भनाई छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सिक प्रदेश कार्यालय धनगढीको सहयोगमा र मानवाधिकार समूह डोटीको आयोजनामा गरिएको शिक्षा अधिकार सम्बन्धी स्थानीय सरकार तथा सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। विद्यालयमा गुणस्तरीय शिक्षा प्रभावकारी बनाउन नगरपालिकाको भूमिका गैर जिम्मेवारपन हुने गरेको पद्म पब्लिक माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सिद्धराज जोशीले बताए। सरकार विद्यालय र संस्थागत विद्यालय बीच स्थानीय सरकारले हेर्ने दृष्टिकोण नै फरक रहेको पवित्र आवासीय धार्मिक विद्यालय सिलगढी डोटी प्रधानाध्यापक अरविन्द श्रेष्ठले बताए। विद्यालय सञ्चालन गर्न सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने कारण विद्यालय सञ्चालन गर्न ढिलाइ हुने गरेको डिपाइल सिलगढी नगरपालिकाका शिक्षा एकाइ प्रमुख शङ्कर बोगटीले जानकारी दिए।
निजामती सेवा दिवसको अवसर पार्दै हुम्लामा बराहा दल गुल्म रानीवनद्वारा वृक्षारोपण गरिएको छ। नेपाली सेनाको बराहा दल गुल्म रानीवन ब्यारेकले निजामती सेवा दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको हो। वन सम्पदाको संरक्षण एवं जगेर्ना गर्दै वातावरणलाई दिगो योगदान दिने उद्देश्यका साथ बराहा दल गुल्म रानीवनले उक्त कार्यक्रम गरेको थियो। सैनिक र नागरिकको सम्बन्धलाई प्रगाढ बनाइराख्ने भन्दै वृहत वृक्षारोपणको आयोजना गरिएको बराहा दलका गुल्मपति गणेश खड्काले बताए। वनमा विभिन्न जातको सल्लो र ओखरका बोटहरू रोपिएको हो। सेनाले यस अघि पनि सरसफाई, धारा निर्माण, शौचालय निर्माण जस्ता सामाजिक कार्य गर्दै आएको छ। नेपाली हिन्दू महिलाहरूको महान पर्व तिजलाई लक्षित गरी हरेक वर्ष तिज विशेष कार्यक्रमको आयोजना गर्दै आएको तिरुपति अटो सिटीले यस वर्ष पनि रोटरी क्लब अफ इटहरीसँग सहकार्य गरेर निरन्तरता दिएको छ। सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएको रोटरी क्लब अफ इटहरीसँग सहकार्य गरेर तिरुपति अटो सिटीले यस वर्ष पनि तिज विशेष कार्यक्रमलाई निरन्तरता दिएको हो। इटहरीमा रहेको यामाहा मोटरसाइकल तथा स्कुटरको विक्रेता तिरुपति अटो सिटीले रोटरी क्लब अफ इटहरीसँग मिलेर विभिन्न सामाजिक कार्य समेत समय समयमा गर्दै आएको छ भने यस पटकको तिज विशेष कार्यक्रम पनि रोटरी क्लब अफ इटहरीसँगै मिलेर आयोजना गर्यो। सो अवसरमा यामाहा र रोटरी सम्बन्धी विभिन्न प्रश्न राखी सही जवाफ दिनेहरूलाई पुरस्कृत समेत गरियो। रोटरी क्लब अफ इटहरीकी अध्यक्ष सबिना कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले तिजकाल गीतमा नाचगान गरेर रमाइलो गरेका थिए भने तिजको दर खुवाउने परम्परालाई निरन्तरता दिँदै दर खुवाउने कार्यलाई विगत झै निरन्तरता दिएको तिरुपति अटो सिटी इटहरीका संचालक सञ्जय पराजुली बताउँछन्। नवलपरासीको प्रतापपुर गाउँपालिकाको ओडा नम्बर 8 ओडा कार्यालय भवन निर्माणको काम स्थानीयले विरोध गरेका छन्। पाइक नपर्ने ठाउँमा ओडा कार्यालयको भवन निर्माण गरेको भन्दै स्थानीयले विरोध गरेका हुन्। विरोधमा स्थानीयले रिले अनसन थालेका छन्। विरोध कार्यक्रममा माओवादी प्रदेश सभा सदस्य रामचन्द्र यादव, धीरज त्रिपाठी र सङ्घर्ष समितिका अध्यक्ष मनोज पाल लगायतले सम्बोधन गरेका थिए। ओडा कार्यालय सबै नागरिकलाई पाइक पर्ने स्थानमा नसारेसम्म विरोध जारी रहने सङ्घर्ष समितिले जनाएको छ। नेकपा एमाले रामेछापको पदाधिकारी बैठकले पार्टीलाई 10 बजे सहमतिको आधारमा अघि बढाउने निर्णय गरेको छ। सोमबार बसेको पार्टी पदाधिकारी बैठकले 10 बजे सहमतिलाई जिल्लादेखि वडा कमिटीसम्म लागू गर्ने निर्णय गरेको पार्टी सचिव आनन्द श्रेष्ठले जानकारी दिए। लामो समयदेखिको अन्तर सङ्घर्ष र अन्तर विरोधलाई समाधानको लागि भएको प्रयत्नको बावजुद केही नेता कार्यकर्ता पार्टीबाट बाहिरिएको भन्दै उनीहरूलाई पार्टीमा ल्याउन प्रयत्न गर्ने पनि पदाधिकारी बैठकले निर्णय गरेको उनले बताए। नेकपा एमाले रामेछापका इन्चार्ज कैलाश प्रसाद ढुङ्गेलको प्रमुख आतिथ्यतामा भएको पदाधिकारी बैठकले 10 बुँदेलाई वडा तहसम्म लैजान निर्णय गरेको उनले बताए। हुँदा खानेलाई हुने खाने बनाउने लक्ष्यका साथ स्थापित सिवाईसी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले लघु उद्यम कार्यक्रमको सुरुवात गरेको छ। न्यून आय भएका महिलाहरूलाई सशक्तिकरण गर्दै आर्थिक जीवन स्तर उकास्ने उद्देश्यले सहकारीले लघु उद्यम कार्यक्रम सुरु गरेको हो। सहकारीको माध्यमबाट वित्तीय तथा गैर वित्तीय सेवा दिँदै आएको सिवाईसी साकोस बागलुङले जागरण, प्रवर्धन, विकास र सञ्जालीकरण गरी महिलाहरूको आयार्जन वृद्धि गर्नुका साथै सम्पत्तिमा महिलाको पहुँच स्थापित गर्ने लक्ष्य सहित लघु उद्यम कार्यक्रम सुरु गरेको छ। सदस्यहरूलाई अधिकार, आवाज, छनौट र सल्लाहबाट सशक्तिकरण गर्ने रणनीति अवलम्बन गरेको छ। संस्थाको कार्यक्षेत्र रहेका बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङका उद्यमी बन्न इच्छुक महिलाहरूमा बचत गर्ने बानीको विकास, क्षमता अभिवृद्धि, वित्तीय व्यवस्थापन सम्बन्धी तालिम मार्फत उद्यमशीलता विकास गरी महिलाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउने लक्ष्य रहेको छ। चालु आर्थिक वर्षमा लघु उद्यम कार्यक्रममा 3,000 महिला सदस्यहरूलाई आबद्ध गराई पहिलो चरणमा 11 सेवा केन्द्र मार्फत 120 लघु उद्यम केन्द्रमा 36 करोड पुँजी परिचालन गरिने सिवाईसी साकोसले जनाएको छ। नेपाली काङ्ग्रेस सप्तरीका सभापति दिनेश कुमार यादवले सप्तरीमा देखिएको क्रियाशील सदस्यता विवादको समाधान केन्द्रले नगरे अधिवेशन हुन नदिने बताएका छन्। सोमबार पत्रकार सम्मेलन गरेर सभापति यादवले सप्तरीको क्षेत्र नम्बर 1, 2, 4 र 3 को 91 ओडामा केन्द्रले 9,000 नयाँ क्रियाशील सदस्य मध्ये धाँधली 4,000 क्रियाशील सदस्य हुनबाट
वञ्चित गरेको कारण वडा अधिवेशन गर्न नसक्ने यादवले बताए। आफू जन्मजात नेपाली काङ्ग्रेसमा लागेको र दुई दुई कार्यकाल सभापति भएको हुँदा 14 महाधिवेशनमा प्रदेश नम्बर 2 को सभापति पदमा उम्मेदवारी दिने घोषणा समेत उनले गरे। कार्यक्रममा सप्तरी जिल्लाका क्षेत्रीय सभापतिहरू समेत सहभागी थिए। एभन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।